नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र यति बेला आर्थिक मन्दीको चपेटामा पर्दैछ। साना मझौला उद्योग व्यवसायदेखि आम नागरिकको जीवन आर्थिक मन्दीमा प्रभावमा परेको छ र पछिल्लो पटक नेपालको अर्थतन्त्र रेमिटेन्समा आश्रित छ। विदेशमा रहेका खाडी मुलुकमा रहेका नेपाली युवा श्रमिकहरूले पठाएको रेमिटेन्स रकमबाट मुलुकको अर्थतन्त्र, देशको अर्थतन्त्र, सरकारको काम कारबाही चलेको छ र व्यापार घाटा बढ्दो अवस्थामा छ, आयात बढ्दो अवस्थामा छ, निर्यात बढ्न सकिरहेको अवस्था छैन। समग्रमा यति बेला आम नागरिकको जनजीवन, मुलुकको अर्थतन्त्र यतिखेर आर्थिक मन्दीको मारमा पर्दैछ। यो विषयमा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, त्यसगरी सम्बद्ध सरकारवालाहरूको गम्भीरता हुन आवश्यक छ र निजी क्षेत्रले यतिखेर ब्याङ्क वित्तीय संस्थाको ब्याज दर घट्न सकेन, जसले गर्दा लगानीकर्ताहरूको आत्मबल बढ्न सकिरहेको छैन र पछिल्लो पटक विदेशी लगानीकर्ताहरू, विदेशी कम्पनीहरूको पनि एफडिआई वैदेशिक लगानी बढ्न सकिरहेको अवस्था छैन। यसरी समग्रमा मुलुकको अर्थतन्त्रमा वैदेशिक लगानी बढ्न सकिएको छैन, आन्तरिक लगानीमा विश्वासको कमी छ, ब्याङ्क वित्तीय संस्थाहरूको ब्याज दर सरल बन्न सकिरहेको अवस्था छैन। साना मझौला व्यवसायीहरू अझ बढी समस्यामा परेको अवस्था छ। आज हामी समग्रमा मुलुकको अर्थतन्त्रमा यतिखेर परेको समस्या र द्विपक्षीय लगानी किन बढ्न सकेन भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। केही दिन अगाडि मात्रै पनि नेपाल युए चेम्बर अफ कमर्सले वैदेशिक लगानीको विषयमा सरकारी पक्ष, निजी क्षेत्रका व्यक्तिहरूसँग छलफल अन्तर्क्रिया गरेको थियो, जसमा यतिखेर विदेशी लगानी बढ्न नसकेकोमा चिन्ता र चासो पनि यतिखेर विभिन्न निजी क्षेत्रका उद्योगिक व्यवसायी र सरकारी पक्षबाट भइरहेको छ। भन्दा आज हामी द्विपक्षीय लगानीकै बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज नेपाल युए चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजका अध्यक्ष पवन कुमार अग्रवाल हुनुहुन्छ। उहाँसँग समग्रमा मुलुकको निजी क्षेत्रको अहिलेको अवस्था, द्विपक्षीय लगानीको बारेमा कुराकानी गर्नेछौँ। अध्यक्ष अग्रवाल लामो समयदेखि मुलुकको उद्योग व्यापार, द्विपक्षीय लगानी, त्यसै गरी नेपाल ब्रिटेन चेम्बर अफ कमर्स लगायतका विभिन्न द्विपक्षीय बाइल्याटरल सङ्घ संस्थाहरूमा पनि आबद्ध रहनुभएको छ। आज हामी समग्रमा यो मुलुकको पछिल्लो अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत। धन्यवाद नवराजी, धन्यवाद मलाई बोलाउनु भएकोमा। यहाँ लामो समयदेखि नेपाल युए चेम्बर अफ कमर्स लगायतका विभिन्न द्विपक्षीय सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा र एफडिआईको विषयमा अझ बढी जानकार हुनुहुन्छ। आज हामी समग्रमा नेपालको अर्थतन्त्रबाटै कुराकानी सुरुवात गरौँ। सबभन्दा त ठुलो मलाई लागिरहेछ कि हाम्रो एफडिआई अलि दयनीय स्थितिमा छ। हामी आफ्नो पडोसी मुलुकहरूलाई हेर्छौँ भने त्यो हेर्दाखेरि हामीलाई लागिरहेछ कि नेपालमा एफडिआईको जुन छ नि त्यो इन्भेस्टमेन्ट धेरै आइरहेको छैन। जस्तै अब एक्जाम्पलको रूपमा अब लास्ट इयर हामीहरूको 4.36 मिलियन रुपिसको मात्रै एफडिआई जुन छ नि भित्र आएको थियो, वेयरएज 2021-22मा 16.36 मिलियन रुपिसमा मात्रै इन्भेस्टमेन्ट नेपालमा भित्र आएको, विच मिन्स कि लास्ट इयर हामीहरूको 1/4 इन्भेस्टमेन्ट भइसक्यो। त्यही स्थितिमा हामीहरूले हाम्रो पडोसी मुलुकहरूलाई हेऱ्यो भने भारतमा 28.6 बिलियन US डलरको इन्भेस्टमेन्ट लास्ट इयर आयो, जुन कि उनीहरूको प्रिभियस इयरभन्दा 31% बढी छ र युएईमा पनि लास्ट इयर उनीहरूको 20.70 मिलियन US डलरको इन्भेस्टमेन्ट आयो र युएईले आफ्नो टार्गेट राखेको छ कि 2030सम्म 150 बिलियन US डलरको इन्भेस्टमेन्ट आओस्। त्यो हामी नेपालमा किन यो इन्भेस्टमेन्ट आइरहेको छैन, त्यसको समग्र रूपमा धेरै रिजनहरू छन्। जस्तै अब यो नआउने कारण एउटा त पोलिटिकल इनस्टेबिलिटी पनि हो, जसले गर्दाखेरि मान्छेहरूलाई इन्भेस्टमेन्ट गर्दाखेरि धेरै विश्वास पनि भएन। हाम्रो लहरू पनि धेरै कम्बरसम छ। यो लहरू पनि एक अर्काले काट्छ र मान्छेहरू कसैले पनि इन्भेस्टमेन्ट गर्न चाहन्छ भने उनीहरूको इच्छा त्यही हुन्छ कि सिम्पल लजहरू होस् कि जसमा जुन छ नि त्यो जानकारी मान्छेहरूलाई राम्रोसित होस्। कानुनी कठिनाइहरू धेरै छ, अस्पष्टता धेरै छ। एउटै कानुनले अर्को कानुनलाई काटिरहेछ, त्यसले गर्दाखेरि पनि एउटा मलाई लागिरहेछ कि धेरै इन्भेस्टमेन्ट नआउने एउटा यो पनि रिजन छ। अर्को हाम्रो नेपालले पनि जुन छ नि इनिसिएटिभ लिएर विदेशमा गएर प्रमोटहरू गर्नुपर्ने, हाम्रो एफडिआईको जुन छ नि त्यो कि भाइ ठिक छ नेपालले के फेसिलिटी दिन सक्छ त्यो पनि हुन सकिरहेको छैन। इन्फ्रास्ट्रक्चर पनि हामीहरूको पुवर छ र कहीँ पनि जुन छ नि कुनै कम्पनी रेजिस्ट्रेसन गर्नु पर्यो भने पनि साह्रै समस्या छ।
त्यो 10 ठाउँमा जुन छ नि ध्याएर एउटा लाइसेन्सको लागि जुन छ नि महिनौ मान्छेको बितिहाल्छ, पैसा पनि खर्च हुन्छ, टाइम पनि लाग्छ। त्यसकारण यो अलिकता सजिलो भयो भने अलि इन्भेस्टमेन्ट पनि आउँथ्यो। विदेशी लगानी बढ्न सकिरहेको अवस्था छैन एउटा पक्ष। अर्को पक्ष चाहिँ तपाईँ नेपाल युए च्याम्बर अफ कमर्सको नै अध्यक्ष हुनुहुन्छ। आज खाडी मुलुकहरूमा ठुलो सङ्ख्यामा नेपाली युवा श्रमिकहरू रोजगारीको सिलसिलामा रहेको अवस्था छ। त्यसै कतार, मलेसिया, युए लगायतका मुलुकहरूमा आज मुलुकको अर्थतन्त्रै विदेशमा बसेका नेपाली युवाहरूले कमाएको रेमिटेन्सबाट आश्रित छ भनेर अर्थविदहरू यही कुरा देखिन्छ र राष्ट्र ब्याङ्कको तथ्याङ्कमा पनि रेमिटेन्स बढ्दो अवस्थामा छ। कि रेमिटेन्सले मात्रै मुलुकको अर्थतन्त्र चल्ने हो र? त्यो अवस्था देखियो नि त। मलाई त्यो लागिरहेको छैन अनेस्टली। त्यो खालि रेमिटेन्सले चल्दैन। एउटा अहिले रिसेन्टको म हजुरलाई कुरा भन्छु, मलाई लाग्छ कि धेरै मान्छेहरूले त्यो सम्बन्धमा अलि गम्भीरतापूर्वक सोचेको छैन। जति पनि नेपालीहरू अहिले विदेशमा गइरहेछ उनीहरूलाई अनेस्टली कसैले इन्टरभ्यू लियो भने मोस्ट अफ देम उनीहरूले त्यही भन्छ कि हामी नेपाल फर्केर आउँदैन। नेपालमा जुन छ नि जुन आर्थिक स्थिति छ, नेपालमा जुन कानुनी प्रक्रियाहरू छ र बस्नमा जुन किसिमको उनीहरू कठिनाइ फिल गरिरहेछ र त्यही सन्दर्भमा अहिले जस्तै जापान छ, यो जनवरीदेखि जापानले त्यहाँ जुन छ नि नेपालीहरूले पासपोर्ट दिन थाल्यो। धेरै नेपालीहरूले त्यहाँ पासपोर्ट पनि लिइरहेछ। त्यही सन्दर्भमा अहिले मलेसियाले 10 वर्षको लागि जुन छ नि भिसा दिने उनीहरूले प्रोग्राम निकालेको छ। युएई 10 वर्षको भिसा निकाल्ने प्रोग्राम निकालेको छ। सऊदी अरबले 10 वर्षको भिसा दिने प्रोग्राम राखेको छ कि तपाईँ आउनुहोस् हाम्रो देशमा सेटल हुनुहोस्। कारण के छ कि जस्तै जापानमा जति पनि त्यहाँको पपुलेसन छ त्यो धेरै ओल्ड एज पपुलेसन छ। आज उनीहरूको पपुलेसन जुन छ नि अलमोस्ट 70% पपुलेसन इज मोर देन 60 इयर्स ओल्ड। त्यसकारण हाम्रो नेपालबाट उनीहरूले धेरै मान्छेहरूलाई त्यहाँ लगिरहेछ र उनीहरूलाई भनिरहेछ तपाईँले अहिले पैसा सेभिङ गरेर यहीँ इन्भेस्टमेन्ट गर्नुहुन्छ भने यहीँ बस्नुहोस् नि तपाईँ। त नेपालबाट जति मान्छेहरू विदेश गइरहेछ मेरो पर्सनल सम्भावनामा त मलाई लागिरहेछ कि त्यो 40% त पपुलेसनै फिर्ता आउँदैन नेपालमा। र फिर्ता नआयो भने उनीहरूले के गर्छ, उनीहरूको जुन इन्भेस्टमेन्ट छ नेचुरली उनीहरूले त्यही लगानी गर्छ। नेपालबाट युवाहरूको पलायन डरलाग्दो अवस्थामा डरलाग्दो अवस्थामा छ। यो कसैले पनि गम्भीरतापूर्वक विचार गरेको हरेक घर परिवार, हरेक समुदायबाट, हरेक क्षेत्रबाट होइन नेपाली युवाहरू बाहिर जाने क्रम बढिरहेछ। चाहे त्यो युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा होस् या खाडी मुलुकहरूमा होस्। खाडी मुलुकमा रहेका नेपालीहरू त कमसेकम रेमिटेन्स पठाएका छन्, काम गरेको रकम देशभित्रिएको छ। तर खाडी मुलुकबाट पनि जति रकम आइरहेछ त्यो ठिक छ। त्यहाँ करिब अलमोस्ट 5 लाख नेपालीहरू त्यहाँ बसिरहेछ। तर त्यहाँको पनि मैले अहिले भने जस्तै कि युएईमा मात्रै 5 लाख नेपालीहरू छ युएईमा मात्रै। तर यहाँ युएईले पनि अहिले जो नयाँ सिस्टम उनीहरूले लागू गरिरहेछ लास्ट सेप्टेम्बरदेखि उनीहरूले 10 वर्षको भिसाहरू पनि दिन थालिरहेछ। र अहिले जुन जति नयाँ पोलिसिजहरू आइरहेछ त्यो हिसाबले उनीहरूले त्यो गरिरहेछ कि उनीहरूले टार्गेट राखेको छ 2030 सम्म अहिले उनीहरूको टोटल पपुलेसन 10 मिलियन मान्छेहरू छ। 10 मिलियनलाई 25 मिलियन पपुलेसन गर्ने उनीहरूले टार्गेट राखेको छ। त्यहाँ मान्छेहरू बढ्यो भने उनीहरूको इकोनोमिक विकास पनि हुन्छ। त्यो हिसाबले अहिले धेरै मान्छेहरू पनि नेपालबाट गइरहेछ र नेपाल अहिले उनीहरूको प्राथमिकतामा छ। जति पनि मान्छेहरू गइरहेछ त्यो प्राथमिकतामा पर्छ। जस्तो आज नेपालबाट गइरहेका युवाहरू एउटा सिप दक्षता भएको योग्यहरू हामीले कमसेकम त्यस्ता कामदारहरूलाई पठाउन सक्ने हो भने त्यहाँबाट राम्रो रेमिटेन्स भित्रिन्छ। नेपाल सरकारले त्यसको लागि कूटनीतिक तहमा, B2B को लेभलमा, G2G को लेभलमा त्यो काम गरेको देखिँदैन नि। यसको लागि म पिछले लास्ट 4 इयर्सदेखि मैले प्रयास गरिरहेको छु। लास्ट 4 वर्षदेखि म धेरैचोटि जति पनि हाम्रो पुराना भूतपूर्व राजदूत नेपालमा युए को लागि हुनुहुन्थ्यो उहाँसँग, अहिले नयाँ आएको राजदूतहरूसँग पनि बीचमा पनि मैले डेलिगेसन युए लिएर जाँदाखेरि यही कुरालाई मैले आफ्नो प्राथमिकतामा राखेका थिएँ। कारण के छ कि जति पनि लेबरहरू त्यहाँ गइरहेछ उनीहरूको बेसिक स्यालेरी धेरै ठुलो छैन। मोरलेस उनीहरूको जुन छ नि मिनिमम स्यालेरी जस्तै हामी यहाँ नेपालमा 15-16 हजार छ त्यो हिसाबले युएईमा उनीहरूले $1200 को हाराहारीमा उनीहरूले पाइरहेछ। त्यसैको सिप विकसित भयो भने त्यही मान्छेहरूको जुन छ नि स्यालेरीहरू पनि बढ्ने सम्भावना 2000-3000 दिरहमसम्म पनि पुग्न सकिन्छ। तो त्यो किसिमको ट्रेनिङ सेन्टर हामी कहाँ अहिलेसम्म पनि विकास भएको छैन। भारतमा हेऱ्यो भने त्यहाँ धेरै ट्रेनिङ सेन्टरहरू छ जहाँबाट कार्पेन्ट्रीदेखि लिएर इलेक्ट्रिसिटी भयो, प्लम्बिङ भयो, ब्युटिसियन भयो, फेरि हेल्थ सेक्टरमा नर्सेसहरू भयो। एरिया धेरै ठुलो छ। तर आज भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानबाट जसरी एउटा दक्ष कामदारहरू गइरहेका छन् नि, हामी कहाँ अर्धदक्ष सिप नभएका, त्यो किसिमको ज्ञान प्रविधि नजानेका हामी युवाहरूलाई पठाइरहेका छौँ। त्यसको लागि नेपाल सरकार जिम्मेवार हुनुपर्छ पर्दैन?
मेरो ख्यालमा त्यसको लागि त्यो जिम्मेवार हुनुपर्छ। किन उहाँका दुःख पाइरहेका युवाहरूको दुःख पाइरहेछ। फेरि हाम्रा कूटनीतिक नियोगहरू दूतावासहरूले पनि त्यसलाई प्रभावकारी रूपमा ध्यान नदिएको गुनासो युवाहरूको छ। धेरै एनजिओहरूले पनि नेपाललाई अफर गरेको छ इन द पास्टमा, जहाँसम्म मैले पनि अरू अर्थ मन्त्रालय यताउता बुझ्दाखेरि धेरै कन्ट्रीहरूले भन्यो कि तपाईँले यहाँ ट्रेनिङ सेन्टर राख्नुभयो भने हामी $5 लाख $6 लाख तपाईँलाई अनुदानको रूपमा दिन्छौँ। तर हाम्रो सरकारको तर्फबाट कुनै किसिमको त्यस्तो प्रयास हुन सकेका छैन अहिलेसम्म। त्यसको धेरै आवश्यकता मैले देखिरहेको छु कि त्यो भयो भने हामीहरूको जुन मान्छे पनि ट्रेन भएर त्यहाँ जान्छ एउटा त त्यो, र ट्रेन भएको मान्छेलाई पनि हामीले यहाँ रिटेन गर्नुपर्छ। त्यो अहिले एउटा इकोनोमिकमा जुन छ नि अहिले मन्दी आउने धेरै ठुलो कारण त्यो पनि छ कि फ्याक्ट्रीहरूमा पनि काम गर्ने जुन छ नि राम्रो कामदारहरू पाइरहेको छैन नेपालमा। त त्यो पनि मैले एउटा ठुलो समस्याको रूपमा मैले देखिरहेको छु। उद्योगहरूमा कारखानाहरूमा कारिगरहरूको अभाव छ, कारिगरहरूको दक्ष कारिगरहरूको अभाव छ। जस्तो यो अवस्थामा यहाँले भन्नुभयो नि, अब सरकार आज नेपाल सरकार र अथवा खाडी मुलुकहरूका सरकार जहाँ हाम्रो नेपाली युवाहरू काम गर्न गइरहेका छन् ती देशहरू बिचको एउटा कमसेकम G2G लेभलमा एउटा सम्झौता हुने हो र उहाँबाट राम्रो काम गर्ने, सुरक्षित आप्रवासनको व्यवस्था हुने, सुरक्षित रोजगारको व्यवस्था हुनको लागि यहाँका वैदेशिक रोजगार कम्पनीहरू, म्यान पावर कम्पनीहरू, श्रम मन्त्रालय, हाम्रा चाहिँ विदेशमा रहेका दूतावासहरू त्यति जिम्मेवार भएको चाहिँ देखिएन नि। त्यो अलिअलि ल्याकिङ त मैले पनि देखिरहेको छु। त्यस्तो जतिजना मान्छेहरू गइरहेछ त्यहाँ धेरै कामदारहरूलाई अब कहिले 8 घन्टाको एग्रिमेन्ट गरेका छ, काम उनीहरूले 10 घन्टा गरिरहेछ, कहिले काल पासपोर्टहरू पनि उनीहरूको राखिहाल्छ। तर यो समस्याहरू बिस्तारै बिस्तारै कम भइरहेछ। कारण के छ कि यसमा इन्टरनेसनल लेबर अर्गनाइजेसनले पनि एक्टिभली पार्टिसिपेट गरेका छ। जति अहिले नयाँ लहरू पनि UAE-मा बन्या छ र त्यसको अलावा फेरि युनाइटेड नेसन्स भयो, हाम्रो एम्बेसीहरू पनि भयो। अहिले नयाँ एग्रिमेन्ट पनि रिसेन्टली साइन भएको छ जसमा कि अहिले हाम्रो नेपाली डोमेस्टिक लेबरहरूको लागि फिलिपिन्सबाट $8 एक्स्ट्रा पनि पाइरहेछ। त बिस्तारै बिस्तारै यो फिल्डमा इम्प्रुभमेन्ट त मैले देखिरहेको छु, तर स्टिल देयर इज अ लङ वे टु गो। जस्तो यहाँहरू उद्योगी हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, अहिले मन्दीको प्रभाव पनि देखिएको छ विशेष गरेर विभिन्न क्षेत्रमा हैन। आर्थिक क्षेत्र चलायमान बन्न सकिरहेको अवस्था छैन। तपाईँ एकजना उद्योगीको रूपमा हेर्दाखेरि के भन्नुहुन्छ? हामीलाई भित्रबाट हृदयबाट दुःख फिल हुन्छ। साँच्चै सोध्नुहुन्छ भने किन ब्याङ्कर्सहरूको भनाइ चाहिँ के छ भने उद्योगी व्यवसायहरू हात बाँधेर बसेका छन्, लगानी गरेको अवस्था छैन। केही दिन अघि मात्र पनि अर्थमन्त्रीले उद्योगी व्यवसायलाई लगानी गर्नुहोस्, ब्याङ्कबाट कर्जा लिनुहोस् भनेको अवस्था थियो हैन। सार्वजनिक रूपमा जुन कुराहरू आइरहेको छ, सार्वजनिक रूपमा कुरा आउने र प्र्याक्टिकल रूपमा आउनेमा धेरै फरक छ। भन्नमा एउटा स्टेटमेन्ट दिन सजिलो छ। मेनली अहिले आर्थिक मन्दीको सबभन्दा ठुलो कारण छ तरलताको अभाव बजारमा। सबभन्दा ठुलो कहीँ पनि जुन छ नि धेरै मान्छेहरूको पैसा यो फाइनान्स कम्पनीजहरूमा, सहकारी ब्याङ्कहरूमा धेरैजनाको पैसा डुब्यो। एउटा त त्यो पनि सबभन्दा ठुलो कारण छ। अर्को फेरि के छ कि ब्याङ्कहरूले अहिले बिचमा ब्याङ्क मैले हेर्छु ब्याङ्कहरूलाई कुन हिसाबले काम गर्नुपर्छ भने उनीहरूको सोसल रिस्पोन्सिबिलिटी हुनुपर्छ। उनीहरूले आफ्नो मुनाफा 8% 10% भन्दा बढी गर्नु हुँदैन। अहिले धेरै ब्याङ्कहरूको हेर्नुहुन्छ भने त्यसको प्रफिट जुन छ नि 40% 50% सम्म गरिरहेछ। तब यिनीहरूले एक किसिमको कार्टेल गरेर जुन छ नि त्यो हिसाबले काम गरिरहेछ। इन्भेस्टमेन्ट भन्ने इजी छ। अब अहिले कुनै ब्याङ्कमा तपाईँले पैसाको लागि जानुभयो भने सबभन्दा पहिला भन्छ कि तपाईँको जुन छ नि अङ्गुठा पनि लगाउने, घर पनि राख्ने, तपाईँको जति कोलेट्रल छ सामानहरू पनि जसरी इम्पोर्ट गरिरहेछ 10 करोडको सामान छ भने 10 करोडकै फेसिलिटी दिन्छु, 10 करोडको सामान पनि ब्याङ्कमा राख्छु। त्यसको अलावा कोलेट्रल पनि चाहियो, जग्गा पनि चाहियो। जग्गा कुन भ्यालुमा चाहियो? बजारको भ्यालु 5 करोडको छ भने त्यसको ब्याङ्कको भ्यालु 1 करोडको छ। त मलाई जति तपाईँलाई जुन छ नि त्यो चाहियो त्यो सबै तपाईँले आफ्नो अङ्गुठा लगाएर ब्याङ्कलाई दिइदिनुहोस्। त अहिलेको बेलामा जुन छ नि बिजनेस सेन्टिमेन्ट इज भेरी भेरी लो। अहिले मान्छेहरूलाई जुन छ नि बिजनेस गर्दाखेरि उहाँहरूलाई धेरै किसिमको पीडाहरू भोगिराख्नु परिरहेछ। ब्याङ्कबाट भयो या फेरि बजारबाट जुन छ नि पैसा उठ्ने त्यो भयो। कन्जम्सनहरू पनि जुन छ नि रिड्युस भएर गइरहेछ। र त्यसको अलावा सबभन्दा ठुलो जुन छ नि प्रब्लम छ कि अब सरकारले पनि अब उनीहरूको पनि टार्गेट मिट भइरहेको छैन भने एट द एन्ड अफ द डे व्यापारी नै टार्गेटमा छ। जो पनि टार्गेटमा छ जसले ट्याक्स तिरिरहेछ सिस्टमबाट निकाल्छ उनीहरूको यहाँ गएर छापा मार्ने, यो गर्ने त्यो गर्ने। त्यसले गर्दाखेरि पनि अलि बजारको सेन्टिमेन्ट लो भएको छ। जस्तो पछिल्लो पटक उद्योगिक व्यवसायहरू कालो सूचीमा पर्ने अवस्था बढेको देखिन्छ हैन। छापाहरूमा देखिन्छ अहिले यो कालो सूचीमा पर्ने क्रम पनि बढेको देखिन्छ। यहाँले भन्नुभयो लगानीकर्तामा आत्मविश्वास बढ्न सकिरहेको छैन।
यसको लागि मोनिटरी पोलिसीको विषयमा कुरा गर्नको लागि अन्यत्र कुरा गर्नको लागि नेपाल ब्याङ्कर्स एसोसिएसन छ, नेपाल राष्ट्र ब्याङ्क छ, अर्थ मन्त्रालय होला, त्यो तहमा कुराकानी हुँदैन? त्यो तहमा कुराकानी हुन्छ, जाँदाखेरि पनि अब के छ कि अब व्यापारीहरूको धेरै कुराहरू उनीहरूले सुनेको छैन, त्यही हामीहरूले फिल गरेका छ। अब यो तहको आत्मविश्वास बढ्न सकेन भने त झन् मन्दीको प्रभाव बढ्न सक्छ। बढ्छ, मलाई पनि त्यही लागिरहेछ। त त्यसको उपाय मैले 2-3वटा मैले हेरिरहेको छु। के उपाय छ, म उपाय पनि अलिकता त्यसमा कि जहाँ इकोनोमीलाई अलिकता हामीहरूलाई सघाउनलाई सबभन्दा इम्पोर्टेन्ट के छ कि हामीहरूलाई सबभन्दा पहिला हेर्नुपर्छ कि जुन हाम्रो पडोसी मुल्क छ, या त भारत हो या युएई हो, त्यहाँ उनीहरूमा फरेन इन्भेस्टमेन्ट किन बढ्यो त, नेपालमा किन बढ्न सकेका छैन? त सबभन्दा म तपाईँले 1-2वटा एक्जाम्पल राम्रो दिन्छु। समीक्षा हुनु पर्यो, समीक्षा आउँछु। दर्शकबिन, आजको छलफलमा हामीसँग नेपाल युएई चेम्बर अफ कमर्सका अध्यक्ष पवन कुमार अग्रवाल हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपालको उद्योग व्यवसायमा हुनुहुन्छ। आज हामी समग्रमा मुलुकको अर्थतन्त्र, वैदेशिक लगानीको अवस्था लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा। फेरि यहाँलाई स्वागत छ। यहाँले भन्दै हुनुहुन्थ्यो आर्थिक मन्दीको अवस्थालाई सुधार गर्न के गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो केही समय। म अलिकता जुन छ नि यसमा के छ, सरकारलाई एउटा कमिटीको गठन गरेर राम्रोसित स्टडी गर्नुपर्छ कि त्यहाँ फरेन इन्भेस्टमेन्ट किन आयो। 2-4वटा म सिम्पल एक्जाम्पल हजुरलाई दिन्छु। जस्तै अब युएई छ, युएईमा के छ कि कुनै मान्छेलाई कम्पनी दर्ता गर्नु पर्यो भने कुनै डिपार्टमेन्ट जानु पर्दैन। त्यहाँ 6000 किसिमको कम्पनीलाई अनलाइन मान्छेले दर्ता गर्न सकिन्छ र 24 घण्टाभित्र उसको अनलाइन उसको लाइसेन्स आइहाल्छ। जबकि हामी कहाँ एउटा कम्पनी दर्ता गर्नु पर्यो भने धेरै ठाउँमा धाउनुपर्छ। एउटा त त्यो सबभन्दा ठुलो छ। अर्को युएईमा मैले अर्को के फिल गरेँ कि उनीहरूले सबै किसिमको प्यारामिटर्स राखेका था। जस्तै इज अफ डुइङ बिजनेस, इज अफ डुइङ बिजनेसमा नेपाल जुन छ नि वर्ल्ड ऱ्याङ्किङमा वर्ल्ड ब्याङ्कको हिसाबले 94 नम्बरमा छ। त यही किसिमले जस्तै भ्रष्टाचार भयो, कानुनी प्रक्रियाहरू भयो, कम्पनी चलाउँदाखेरि सिस्टमहरू भयो, ब्याङ्किङ फेसिलिटिजहरू भयो, त्यो कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट आउँदाखेरि धेरै फेसिलिटिजहरू जति पनि हुन्छ युएई गभर्मेन्टले के गर्छ कि उनीहरूले मोनिटर गर्छ। हामी आज 10 नम्बरमा छु, आवर टार्गेट इज टु रिच 2 नम्बर। जस्तो यहाँले भन्नु भने सुशासन पनि हाम्रो कमजोर छ हैन। पछिल्लो पटक हाम्रा छिमेकी मुलुकहरू भारत, चीनको अर्थतन्त्र एकदम उदयमान देखिएको छ। विश्वको आर्थिक शक्तिशाली राष्ट्रको रूपमा छिमेकी मुलुकहरू उदाइरहेको अवस्थामा हामी भने विभिन्न खालको समस्यामा परिरहेका छौँ। हाम्रो आयात चाहिँ बढिरहेको छ, निर्यात बढ्न सकिरहेको छैन। सरकारले भनिरहेको छ राजस्व उठ्न सकिरहेको छैन। खुला सिमाना छ, विभिन्न नाकाहरू, चाहे उत्तरतर्फ होस् चाहे दक्षिणतर्फ होस्, जहाँ चाहिँ तस्करीका मालवस्तुहरू आइरहेको छ भन्ने सुनिन्छ, आइरहेको हुन्छ, काण्डहरू भइरहेको छ। नीति क्षेत्रले यो विषयमा पटक गुनासो गर्छ, तर सिस्टम बदलिएको देखिएन। तपाईँको यो भुक्तभोगी हिसाबमा के भन्नुहुन्छ? सही भन्नुभयो तपाईँले। सिस्टम इम्प्रुभ हामीहरूले पनि देखिरहेको छैन। मेरो ख्यालमा त यसको अल्टिमेट उपाय त्यही छ कि नेपालमा उद्योग धन्दाको विकास भयो भने हाम्रो इम्पोर्टमा डिपेन्डेन्सी पनि कम हुन्छ। र अहिले आउने समय मैले त्यो अलिकता हेरिरहेको छु कि नेपाल सरकारको पनि चासो त्यो फिल्डमा छ कि इम्पोर्ट ड्युटी बढी छ भने नेपालमै त्यो उद्योग धन्दा लागू होस् भनेर। तर उद्योग गर्नलाई पनि जुन छ नि जुन किसिमको फेसिलिटिजहरू हुनुपर्छ, नियम कानुन हुनुपर्छ, सहज हुनुपर्छ, ड्युटी त्यसमा र मेटेरियलमा कम हुनुपर्छ। अब हामीहरूले एउटा जेनरलमा जस्तै अब घरमा पनि हामी कुनै फुल पौधा रोपिन्छौँ, त सबभन्दा पहिले उसलाई खाद हामी हाल्छौँ, पानी हाल्छौँ, बिस्तारै बिस्तारै त्यसमा फल आउँछ भने फल खान्छौँ। जस्तो हाम्रो उद्योगमा त्यो नीति नै भएन भन्ने गुनासो छ। जस्तो आज पनि हेर्नु न, सिमेन्ट उद्योग हेर्नु, छड आइरन, निर्माणजन्य उद्योगहरू होइन, आज ती उद्योगहरूको बजार घट्दो अवस्थामा छ। उहाँहरूको गुनासो छ उद्योगीहरूको होइन। जिडिपीमा उद्योगको हिस्सा घट्दो अवस्था छ। यो किन भइरहेको छ? तपाईँले त भारतीय अर्थतन्त्र राम्रोसँग बुझ्नु भएको छ, अर्थशास्त्रको एउटा विद्यार्थी पनि, एमबिएको विद्यार्थी हुनुहुन्छ। बेसिकली मलाई त्यही लागिरहेको छ कि बजारमा तरलताको अभाव एउटा सबभन्दा ठुलो कारण त त्यही छ। तरलता कहाँ गयो त आखिर? तरलता जुन छ नि यो मान्छेहरूको यही अब फाइनान्स कम्पनीहरूको जुन छ नि त्यो मान्छेहरूको पैसा त्यहाँ गायब भयो। धेरै जुन छ नि त्यो ब्याङ्कहरूले टाइट गरेपछि बजारको तरलता ब्याङ्कमा पनि अलि सीमित भयो। जस्तो ब्याङ्कमा अझै पनि अहिले जुन कुराहरू आइरहेछ छापा माध्यमहरूमा, मिडियामा पनि 3 खर्बभन्दा बढी, 5 खरब छैन, 5 खर्ब आजको डाटा अनुसार 5 खरब होइन, करिब 5 खर्ब रकम चाहिँ ब्याङ्किङ प्रणालीमा कर्जा योग्य रकम छ भने किन लगानी भएन?
अब यही कारण अहिले बजारको सेन्टिमेन्ट मान्छेहरूको त्यति जुन जस्तो हाम्रा उद्योगी व्यवसायहरू हात बाँधेर बसेको अवस्था छ, तपाईँहरू लगानी नै गर्नुहुन्न। मान्छेहरू अहिले डर लागिरहेछ, लगानी गर्यो भने मान्छेहरूको लगानी डुब्छ कि भनेर त्यो डर लागिरहेछ। कारण किन डराउनु पर्ने अवस्था किन छ? सबभन्दा ठुलो कारण यही भने नि ब्याङ्कहरूले कुनै पनि लगानीलाई जुन छ नि लोन दिन्छ भने त्यसको यति टाइट नियम कानुनहरू छ, रेट अफ इन्ट्रेस्ट धेरै हाई छ, डबल डिजिटमा रेट अफ इन्ट्रेस्ट छ। रेट अफ इन्ट्रेस्ट जहिले पनि जुन छ नि धेरै कन्ट्रीमा बाहिर हेर्नु, जापानमा 1% छ, युएईमा 3% छ। त्यो रेट अफ इन्ट्रेस्ट यति हाई भएपछि जुन छ नि व्यापार गर्नलाई धेरै भारतमा कति छ? भारतमा 8% छ। जस्तो यो विषयमा तपाईँहरूले राष्ट्र ब्याङ्कको गभर्नरसँग यो कुरा गर्नु भएको छैन? पर्सनली मैले त गरेको छैन, तर हामीहरूको जुन साथीहरूसँग कुरा गर्दाखेरि चेम्बरहरू यिनीहरू जुन छ नि गएर कुरा गरेको छ। डेफिनेटली मिडियाहरूमा पनि त्यो आएको छ, तर अहिलेसम्म पनि रेट अफ इन्ट्रेस्ट घट्न सकिरहेको छैन। यो विषयमा तपाईँहरू धेरै उद्योगी व्यवसायहरूको यो कुरा छ, राष्ट्र ब्याङ्कसँग तपाईँहरूको आग्रह अनुरोध के त, माग के हो? हाम्रो माग यही छ कि जस्तै अब राष्ट्र ब्याङ्कसँग जुन छ नि कि एउटा त सिङ्गल डिजिटमा त्यो रेट अफ इन्ट्रेस्ट हुनुपर्छ, अर्को धेरै नियम कानुन आएछ त्यसले पनि अलिकता बजारलाई अप्ठ्यारो परिरहेछ। फर इक्जाम्पल जस्तै अहिले मान्छेहरूले लगानी गर्दाखेरि त्यो केही कर्जाहरू जुन छ नि मान्छेहरूले लिइरहेछ त्यो अर्को कुनै एक्सपेन्सेसमा खर्च गर्न पाउँदैन। जस्तो ओभरड्राफ्ट फेसिलिटी छ, ओभरड्राफ्ट फेसिलिटीमा जुन पनि कर्जा ब्याङ्कसँग लिएको छ त्यसलाई आफ्नो अफिसको खर्चमा तपाईँले जुन छ नि त्यो प्रवाह गर्न सक्नुहुन्न। त्यो कहिलेकाल के हुन्छ कि मान्छेले कर्जा लिइरहेछ, ब्याज तिरिरहेछ ब्याङ्कलाई, तर त्यो कर्जाको जुन छ नि युटिलाइजेसन जुन छ नि भइरहेको छैन। त धेरै नियम कानुनहरू यस्तो आएको छ। ब्याङ्कहरूको पनि जस्तै मैले भने उनीहरूले पनि जुन छ नि त्यो कोलेट्रल यताउता, रेट अफ इन्ट्रेस्ट हाई भयो, हर कमिसनहरू उनीहरूको धेरै हाई भयो, त्यसले गर्दाखेरि पनि मान्छेलाई बिजनेस अलिकता धेरै भाइबल फिल भइरहेको छैन। जस्तो अध्यक्षजी एउटा कुरा चाहिँ उद्योगी व्यवसायहरूले ब्याङ्कको कर्जा दुरुपयोग गरे, अहिले निष्क्रिय कर्जाको दर बढिरहेको छ हैन, उत्पादनमूलक क्षेत्रमा लगानी भइरहेको छैन, ब्याङ्कको ठुलो कर्जा चाहिँ दुरुपयोग भयो, पहुँचवालाको हातमा कर्जा पुग्यो, साना मझौलाले व्यवसायले कर्जै पाएनन्, त्यो पनि एकदम दुःख पाइरहेको अवस्था छ भन्ने सुनिन्छ। एकदम सही भन्नुभएको छ। धेरैजनाको त्यस्तो पनि छ कि उनीहरूको त्यो गुनासो बजारमा बढी छ। हो छ। सहुलियत कर्जा लक्षित वर्गले पाएन, जस्तो कृषि कर्जा ठुला उद्योगी व्यवसायको पहुँचमा छ, साना मजदुरले नपाएको अवस्था छ। एकदम सही भन्नुभएको छ। धेरै हामीहरूलाई पनि फिल भइरहेछ कि अलमोस्ट ब्याङ्कको 25% कर्जा त्यस्तो किसिमको छ कि जुन कि अनप्रोडक्टिभ छ र ठुलो कर्जा लिने व्यक्तिहरूको पहुँचवालाको हातमा छ र त्यो उनीहरूको कर्जा पनि जुन छ नि ब्याङ्कमा पुगिरहेको छैन। नपुगेपछि उनीहरूले के गरिरहेछ कि रेट अफ इन्ट्रेस्ट यिनीहरू पनि जुन छ नि कर्जाको एमाउन्ट बढाएर सेटल गरिरहेछ। त्यसले गर्दाखेरि पनि जुन एक्चुअल युजर छ र जसले कर्जाको इन्ट्रेस्टहरू टाइममा तिरिरहेछ उनीहरूले दुःख भोग्न परिरहेछ। अहिले उनीहरू सरल रूपमा चाहिँ कर्जा पाउन सकिरहेको अवस्था छैन। अरू कुरा, आज विदेशबाट फर्किएका नेपाली युवाहरू देशभित्रै फर्केर कृषि कर्म होस्, सानो मझौला उद्योग व्यवसाय, उद्यमशीलतामा लाग्नको लागि ब्याङ्क वित्तीय संस्थाबाट सरल रूपमा कर्जा नपाएको हैन नि, त्यसको लागि त्यो खालको नीति नभएको भन्ने गुनासो सुनिन्छ। अहिले सरकारको राष्ट्र ब्याङ्कको एउटा नयाँ नीति आएको छ। त्यसमा जुन छ नि यो वैदेशिक रोजगारबाट फर्किएको युवाहरूलाई लोन दिनलाई सेन्ट्रल ब्याङ्कले, हाम्रो राष्ट्र ब्याङ्कले नयाँ नीति लिएर आएको छ। तर त्यसमा एमाउन्ट धेरै कम छ, कृषिमा 1 करोडसम्म छ र बाँकी अन्य कुनै पनि सिपमा डेभलप गरेर आएछ भने त्यो 3 लाखदेखि 10 लाख मात्रै छ। त त्यसले गर्दाखेरि उनीहरूलाई त्यहाँ पनि उनीहरूले ब्याङ्कहरूले कोलेट्रल खोज्छ र त्यहाँ रेट अफ इन्ट्रेस्ट पनि कम छैन। जस्तै रेट अफ इन्ट्रेस्टको लागि जुन छ नि सेन्ट्रल ब्याङ्कले जुन छ नि भनेको छ कि जुन पनि उनीहरूको जुन छ नि जुन फेस भ्यालु छ, जुन मिनिमम ब्याङ्कको रेट छ त्यसमा 2% सम्म एड गरेर लिन सकिन्छ। अगेन इट इज डबल डिजिट। जबसम्म त्यो विदेशबाट मान्छेले फर्केर आएर हाम्रो देशमै केही न केही क्रियाशील काम गर्न सकेन, वातावरण हुनु पर्यो। त्यो अहिलेसम्म त्यो भइरहेको छैन। नियम कानुन आए तापनि ब्याङ्कहरूबाट जुन छ नि धेरै कर्जाहरू उनीहरूले पाएको छैन। आज विश्वका विभिन्न कुनाबाट फर्केर देशबाट फर्केर आएका युवाहरूलाई यहाँ काम गर्ने वातावरण हुनु पर्यो हो कि लगानी गर्ने वातावरण हुनु पर्यो भन्दै गर्दा जस्तो आज उद्योगी व्यवसायको गुनासो के छ भने हाम्रो आन्तरिक उत्पादन खपत हुन सकेन, हो, हामीले बजार पाएन कि हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि
भारत लगायत विभिन्न मुलुकहरूबाट आज चोरी पैठारीका सामानहरू आइरहेको छ, तस्करीका मालवस्तु आइरहेको छ, जसले गर्दा स्वदेशी उद्योग धन्दाहरूलाई अप्ठ्यारो परेको छ भनेर धेरै उद्योगिक व्यवसाय गुनासो यही छ। अब जस्तै हामीहरू पर्सनली कुरा गर्दाखेरि म इम्पोर्ट बिजनेसमा छु र हामीहरूले आफ्नो डाटा पनि धेरै सङ्कलन गर्छौँ, हाम्रो डाटा सेन्टर पनि हुन्छ। अब साँच्चै सोध्नुहुन्छ भने हामीहरूले पनि फिल गरिरहेछ कि इन्डियाबाट धेरै सामानहरू ग्रे च्यानलबाट आइरहेछ। अब त्यो च्यानलको सिस्टम यो छ कि तराईमा त्यसको इम्प्याक्ट 50% छ। हामी तराईमा कुनै सामान पठाउँछु भने उनीहरूले भन्छ कि त्यो बोर्डरबाट हामीलाई कम प्राइसमा आइरहेछ, तपाईँसँग किन लिने। काठमाडौँमा त्यसको इम्प्याक्ट 20% छ। त हाम्रो रिक्वेस्ट पनि सरकारसँग त्यही छ कि कमसेकम जुन छ नि त्यो तराईमा त्यसलाई कडाई गर्यो भने राजस्व पनि उठ्छ। यसको लागि भन्सार विभाग, अर्थ मन्त्रालय, राजस्व होइन त्यसै सुरक्षा निकायहरूसँग तपाईँहरू निजी क्षेत्रको कुनै छलफल हुँदैन? हामीहरूको यसै डाइरेक्ट त छलफल हुँदैन। हामीले अर्थ मन्त्रालयमा रिक्वेस्ट 2-3 पटक गरे पनि छौँ। अब त्यहाँ उनीहरूको भनाइ त्यही हुन्छ कि अब भन्सार विभागबाट त्यो सामान चोरी पठारी भन्दा पनि खुला सिमानाबाट त्यो सामानहरू भित्र आएको हुन्छ। अब त्यसमा अब अरू सुरक्षा निकायलाई अब दुईटै 2 डिफ्रेन्ट डिपार्टमेन्ट भयो, कोअर्डिनेसन गर्न अलिकता गाह्रो पनि उनीहरूलाई भइरह होला। तर मलाई लाग्छ कि त्यो एट द एन्ड अफ द डे व्यापारमा कुनै पनि सामान लिएर आएको छ भने कसै न किसीको पसलमा या सामान त्यहाँ भएको हुनुपर्छ। त उनीहरूलाई सामानहरू जफतहरू केही गर्यो भने त मलाई लाग्छ कि कमसेकम यो चोरी पठारीको जुन छ नि कन्ट्रोल भयो भने त्यसको इम्प्याक्ट राजस्वमा पनि धेरै पर्छ। कारण कि जति पनि चोरी पठारी हुन्छ खालि त्यसमा भन्सारको चोरी भएन, त्यसमा भ्याटको पनि चोरी भयो, त्यसमा इन्कम ट्याक्सको पनि चोरी भयो। त सरकारको 3-3वटा निकायको जुन छ नि राजस्व जुन छ त्यो जान्छ त्यसमा सरकारी पक्ष नै जिम्मेवार हुनुपर्ने देखिन्छ। अरू कुरा, तपाईँ नेपाल अस्ट्रेलिया च्याम्बर अफ कमर्सको पनि अध्यक्ष भइसक्नुभएको पूर्व अध्यक्ष हुनुहुन्छ। अघि सुरुमा पनि FDI वैदेशिक लगानी बढ्न सकेन भन्नुभयो। अब केही समयपछि UAE को कोप 28 सम्मेलन हुँदैछ। नेपालले जहाँ आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू त्यहाँ छन्, हाम्रा युवाहरूको सुरक्षित आप्रवासन र सुरक्षित रोजगारीको लागि पनि नेपाल सरकारले आवाज उठाउन सक्छ होला। यहाँ UAE च्याम्बर अफ कमर्सको अध्यक्षको रूपमा कोप सम्मेलनले नेपालले उठाउनु पर्ने एजेन्डालाई कसरी लिनुभएको छ? यो कोप एउटा धेरै ठुलो एजेन्डा हो नेपालको लागि र मलाई लाग्छ कि यो चालु भइरहेछ। 30 नोभेम्बरदेखि 12 डिसेम्बरसम्म दुबईमा हुन्छ। त्यसमा नेपाल सरकारबाट पनि 200-300 जना सरकारी कर्मचारी होस् र ब्युरोक्रेट्स होस्, मन्त्रीजीहरू होस्, त्यो सबैजना जानुहुन्छ। र यो एउटा इम्पोर्टेन्ट सम्मेलन छ जसमा मोरलेस अराउन्ड 160 कन्ट्रीको पार्टिसिपेसन हुन्छ। नेपालले के एजेन्डा उठाउनुपर्छ? नेपालले त मेनली यसमा एजेन्डा जुन छ नि पर्यावरण सम्बन्धी एजेन्डाहरू उठाउनुपर्छ। अब आज हामीहरूको जस्तै अब हिमालयमा हेर्नुहुन्छ भने धेरै ठाउँमा बरफहरू पनि पर्न कम भइसकेको छ। जलवायु परिवर्तन भइरहेछ, क्लाइमेट चेन्जहरू भइरहेछ। हिमनदहरू बिस्तारै जुन छ नि त्यसमा त्यो डिपोजिट्सहरू कम हुँदै गइरहेछ। हाम्रो कृषि उत्पादनहरू पनि त्यो घटिरहेछ हामीहरूको। त्यो सब कुराहरू पनि हामीहरूलाई त्यहाँ उठाउनुपर्छ। सेकेन्डली अब हामीहरूको जस्तो अहिले सुक्खा भयो, अतिवृष्टिहरू भयो होइन, त्यो ल्यान्डस्लाइडहरू भयो, बाढीहरू भयो, त्यो यो सबले गर्दाखेरि पनि नेपाललाई पनि जुन छ नि हामीहरूलाई धेरै यो क्लाइमेट चेन्जले गर्दाखेरि अप्ठ्यारो पनि भइरहेछ। नेपाल त यसै पनि हामी जोखिममा छौँ जुन प्राकृतिक विपत्तिको जोखिममा छौँ भन्दै गर्दा तपाईँ यो रेमिटेन्सको क्षेत्रमा वैदेशिक लगानी क्षेत्रमा नि हुनुहुन्छ। अहिले युवाहरूले पठाउने रेमिटेन्स ब्याङ्किङ प्रणालीभन्दा बाहिरबाट हुन्डीबाट आइरहेको छ, हुन्डीको कारोबार एकदम मौलाइरहेको छ भन्ने सुनिन्छ। मेरो ख्यालमा मैले पर्सनली जुन छ नि मेरो बेस्ट अफ माई नलेजमा मलाई लाग्दैन अहिले हुन्डीको कोही कारोबार भइरहेछ, त्यस्तो मलाई पर्सनली फिल हुँदैन। त्यस्तो अदृश्य च्यानलहरूबाट जुन भइरहेको छ, जुन च्यानललाई नेपाल सरकार त्यसमा अथवा ब्याङ्किङ प्रणाली जुन गम्भीर बन्न सकेन भन्ने गुनासो अर्थविदहरूको पनि छ। मलाई त्यस्तो लागिरहेको छैन। धेरैचोटि के हुन्छ त्यसलाई त्यो हामीले अर्को रूपमा लिनुपर्छ। जति रेमिटेन्स भित्रनु पर्ने त्यति रेमिटेन्स भित्रिरहेको छैन, त्यो सिस्टमभन्दा बाहिर छ भन्ने सुनिन्छ। त्यो मैले हजुरलाई जस्तै सुरुमै भने नि कि धेरैजनाले मान्छेहरूले आएर विदेशमा गएर आफ्नो डिपोजिट त्यहीँ राखिरहेको छ, नेपाल पठाइरहेको छैन। उनीहरूको लङ टर्म अब्जेक्टिभ त्यही छ कि हामी विदेशमै बसेर हामी यहीँ सेटल होस्, नेपाल मलाई फर्केर जानु छैन। त्यो एउटा पनि ठुलो रिजन छ। त्यो रिजनतिर हामीहरूले कसैको ध्यान गएको छैन कि किन आइरहेको छैन। त्यो भनेको डरलाग्दो अवस्था हो नि त। त्यो डरलाग्दो अवस्था छ। कारण के छ कि मैले पनि बजारमा हेर्दाखेरि हामीहरूले कहिले अहिले सुनिरहेको छैन जति अब यो इट इज ए इलिगल
हुन्डीहरूको जति कारोबार छ त्यो इलिगल छ। इलिगल छ भने कसैले गर्छ भने त्यो बजारमा छुप्ने कुरो छैन। तो नेचुरली अब यो बिस्तारै बिस्तारै जसरी अब यो सम्पत्ति शुद्धिकरणहरूको कुरो भयो, पुलिसहरूको एडमिनिस्ट्रेसनहरूको कुरो भयो, त्यसले गर्दाखेरि मलाई अहिले लागिरहेको छैन कि कुनै अर्गनाइज रूपमा हुन्डी चिट्ठीको कारोबार गरिरहेको छ। त्यो मलाई पर्सनली फिल भइरहेको छैन। कहिले काल के हुन्छ कि अब जस्तै कोही मान्छेको टेन्योर त्यहाँ खत्म भयो, घर आइरहेछ, ल भैया मेरो पनि जुन छ नि सामान अलि पैसा लगिदियो, मेरो घरमा तपाईँ पुऱ्याइदिनु होला, त्यो हुनसक्छ। डिपोजिट्सहरू उता बढेको हुन सकिन्छ। तर सङ्गठित रूपमा जुन बढिरहेको छ भन्ने सुनिन्छ गुनासो, त्यो मलाई लाग्छ कि त्यो गलत छ। त्यसो भने राज्य पक्ष, नेपाल राष्ट्र ब्याङ्क सम्बद्ध पक्षबाट जिम्मेवार हुनुपर्छ। जिम्मेवार हुनुपर्छ। यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो, आर्थिक मन्दीको प्रभाव मुलुकमा अझ बढ्न सक्छ, ब्याङ्किङ प्रणालीमै बढी समस्या छ भन्ने कुरा राख्नुभएको छ। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा मेरो यही भनाइ छ कि जसै मैले भने भारतमा पनि हेऱ्यो भने एउटा मोडल धेरै फेमस भएको थियो, गुजरात मोडल। गुजरात मोडल के किसिमको थियो भने कि सरकारले त्यहाँ कोही पनि मान्छेले गुजरातमा इन्भेस्टमेन्ट फ्याक्ट्री केही लगाउनु छ भने उनीहरूले एउटा कमिटीको गठन गरेका थियो कि जो कि अन्डर चिफ मिनिस्टरको अन्डरमा थियो। त्यसको डाइरेक्सन त्यही थियो कि 30 दिनभित्र उनीहरूलाई लाइसेन्सदेखि इलेक्ट्रिसिटी भयो, पानीको जडान भयो, भूमिको एलोकेसन भयो, सबै कुरा 30 दिनभित्र सरकारले पुरा गरेर दिन्छ। तो मेरो रिक्वेस्ट यही छ, हाम्रो नेताको रूपमा त हाम्रो प्रधानमन्त्रीजी नै हुनुहुन्छ। त हाम्रो चाहना यही छ कि उहाँले पनि यस्तै किसिमको एउटा प्रधानमन्त्री अर्थमन्त्रीसँग तपाईँको आग्रह के छ? तपाईँहरुमा हाम्रो आग्रह यही छ कि यसमा लिडरसिप लिएर अलिकता विदेशको मोडलहरू पनि स्टडी गरेर उहाँहरूले यहाँ एक किसिमको कमिटी बनाएर त्यसमा त्यही जुन छ नि जति पनि इन्डस्ट्री कसैले लगाउनु छ भने त्यहाँ उनीहरूले इन्डस्ट्रीको लागि त्यहाँ पुगोस्। एन्ड वान डोर सोल्युसन हुनुपर्छ। तपाईँ गएर अप्लाई गर्नुहोस्, तपाईँलाई अरू सरकारी तन्त्रमा कहीँ पनि दौडधुप गर्नु पर्दैन। त्यो भयो भने अलिकता जुन छ नि मान्छेहरूको पनि विश्वास बढिन्छ र इन्भेस्टमेन्ट पनि बढिन्छ। र लास्टमा मलाई लाग्छ कि एउटाहरू जस्तै एनआरएनहरू पनि हाम्रो विदेशमा गएर धेरैजनाले राम्रो काम गरिराख्नु भएको छ। अहिले पनि जुन छ नि अब हाम्रो देशमा जब तरलताको अभाव छ भने हामीहरूलाई विचार गर्नुपर्छ कि कुन हिसाबले बाहिरबाट तरलता भित्रोस् हाम्रो देशभित्र। र एनआरएनहरूको पनि जति पोलिसिजहरू छ जस्तै उनीहरूलाई अब सेयर बजारमा लगानी गर्न सक्दैन, जग्गा जमिनमा पनि छ भने लिमिटेसन्सहरू छ। त्यो किन छ मैले अहिलेसम्म बुझ्न सकेको छैन। हाम्रो नेपालीको पैसा विदेशमा राख्दा ठिक, उनीहरूले लिएर आउन चाहन्छ भने त्यसलाई जुन छ नि त्यो किसिमको जुन छ नि त्यसमा अब्स्टेकलहरू छ। गैर आवश्यक नेपालीको लगानी ल्याउन सकिन्छ। हजुर, हुन्छ। आर्थिक मन्दीको विषयमा तपाईँहरूको यो उद्योगी व्यवसायहरूको समूह निजी क्षेत्रले सकारात्मक सुझाव र सकारात्मक वातावरण निर्माण गर्दै जानुहोला। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, निश्चित रूपमा मुलुक यतिखेर आर्थिक मन्दीको असर र प्रभावमा छ भन्ने कुरा भर्खरै पनि हामीसँग उद्योगी युए नेपाल युए चेम्बर अफ कमर्सका अध्यक्ष पवन कुमार अग्रवालले राखिसक्नु भएको छ। मुलुकको आर्थिक मन्दीलाई निकास दिन तत्काल नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्किङ प्रणाली, समग्र सरकारी पक्ष जिम्मेवार हुनुपर्छ भन्ने निजी क्षेत्रको आवाजसँगै उहाँको पनि यही आवाज रहेको छ। आजको लागि अतिथिलाई धन्यवाद दिँदै हाम्रो आर्थिक कार्यक्रम डिजिटकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।